हामी सबैलाई सफलता मिलोस्, फेरि पनि बाइङ जातिको भाषाको रक्षाको निम्ति, संस्कृतिको रक्षाको निम्ति जुन बाइङ किराँत मुल्किमले जुन प्रकारको कार्यक्रम अगाडि बढाइरहेको छ, आफ्नो बोलीचालीको भाषामा, आफ्नो चाहिँ दैनन्दिनको भाषामा सिक्न पायो भने छिटो सिक्छ भन्ने कुरा यो सिकाइ प्रविधिसँग जोडिएको विषय हो। र एउटा विद्यार्थीलाई घोकाएर मातृभाषा पढेको एउटा तामाङ एउटा शेर्पाको छोरोलाई जबरजस्त नेपाली भाषा सुरुमै पढायो भने वास्तवमा राजनीतिमा कोखरा सिक्दै गरेको मान्छेलाई कालमार्क्सको पुँजी पढाए जस्तो हुन्छ। कि केन्द्र सरकारले देशभरि सबै मातृभाषाका लागि एउटै कुरा बोल्ने गरेको छ कि स्थानीय तहलाई प्रदेशको सरकार, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारका आफ्ना आफ्ना अधिकारहरू छन्। यो यदि यो पनि भन्न चाहन्छु, यो बाइङ भाषा, बाइङहरूले बोल्ने भाषा केवल बाइङ जातिहरूको मात्रै यो सम्पत्ति होइन, यो नेपाल सरकारको र नेपाल राज्यको सम्पत्ति हो भन्ने कुरालाई हामीले महसुस गर्न जरुरी छ। यो बाइङ सिंह तपाईँहरूले आफ्नो पाठ्यक्रम निर्माण गर्नुभएको छ, भाषाको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा मैले एउटा कुरा भन्ने गरेको छु, कसै कुनै जातिको कुनै समुदायको पहिचानलाई समाप्त पार्नु छ, उसको चिनारीलाई उसको इतिहासलाई खत्तम गर्नु छ भने बम हान्नु पर्दैन, मेसिन गन चलाउनु पर्दैन, हाइड्रोजन बम प्रयोग गर्नु पर्दैन, उसको भाषा उसको संस्कृति दिनमा एउटा शब्द गर्दै समाप्त पारिदियो भने उसको सारा इतिहास समाप्त हुन्छ। आफ्नो भाषा संस्कृति को रक्षाको लागि नयाँ काम सम्पन्न गरेको यस खुसीको क्षणमा बाइङ किराँत मुल्किमलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। संविधान सभा भवनभित्र धेरै रस्साकसी भइरहेको थियो, माघी पर्वहरू पनि त्यसका झल्कहरू पनि त्यो संविधानमा आउनुपर्दछ भनेर हामी त्यो बानेश्वरको संविधान सभाभित्र छलफल गरिरहेका थियौँ, बहस गरिरहेका थियौँ, थोरै बजेट त्यहाँ छुट्याइदिनु भयो। ठिक त्यसै गरी म विश्वास दिलाउन चाहन्छु, तत्काल तपाईँहरूले अगाडि प्रक्रिया अगाडि बढाउनु भयो भने काठमाडौँमा बन्ने, काठमाडौँमा बन्ने कुनै पनि ठाउँमा जग्गा प्राप्ति भइसकेपछि त्यसका लागि बजेट विनियोजन गर्नका लागि यहाँका सांसदहरूसँग दरो खरो कुरा पुर्याउने जिम्मा एकेरा सुनगुवारको भयो, त्यो पनि विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै आजको प्रमुख अतिथि तथा ओखलढुङ्गाबाट निर्वाचित सङ्घीय सांसद माननीय यज्ञराज सुनवारज्यूलाई सुन्दर प्रस्तुतिको लागि म यहाँ स्टेजमा निम्तो गर्छु। धन्यवाद। धन्यवाद। अत्यन्तै आकर्षक सञ्चालन गरेर भएका सञ्चालकज्यू, यो बाइङ किराँत मुल्किमद्वारा आयोजित बाइङ भाषाको पहिलो पाठ्यक्रमका रूपमा प्रकाशित बाइङ सिंह विमोचन कार्यक्रम तथा सारी किमको यो कार्यपत्र प्रस्तुता प्रस्तुत गर्न आयोजित कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रममा उपस्थित मुलुङ गाउँपालिकाका अध्यक्ष मणिराज राईज्यू, सिसङ्खुगढी गाउँपालिकाका प्रमुख उपप्रमुख फ्याक्टर प्रमुख भन्न आज उपप्रमुख सुषमा राईज्यू, मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरू, आफ्नो प्रिय संस्थाको यो कार्यक्रमलाई सफलीभूत पार्नका लागि उपस्थित तमाम बाइङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, सेवा अभिवादन। म यहाँहरूको बिचमा धेरै कुरा राख्न गइरहेको छैन, जमाना धेरै बोल्नुभन्दा भटाभटी काम गर्नु, कम बोल्दा नै सबैको स्वास्थ्यका लागि, राजनीतिका लागि सबैलाई राम्रो हुन्छ, त्यस कारणले म दुटुक कुरा मात्रै राख्न चाहन्छु। सुरुमै यो ऐतिहासिक कार्यक्रममा आमन्त्रण गर्नुभयो यसका लागि धन्यवाद, र ऐतिहासिक काम बाइङ सिंह मार्फत आफ्नो भाषाको पाठ्यक्रम कक्षा एकका लागि तयार गरेर जुन एउटा आफ्नो भाषा संस्कृति को रक्षाको लागि नयाँ काम सम्पन्न गरेको यस खुसीको क्षणमा बाइङ किराँत मुल्किमलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
मैले भन्ने गरेको छु कि कुनै हाम्रो देश बहुभाषी देश हो, बहुजातीय देश हो, बहुसांस्कृतिक देश हो, बहुभौगोलिक देश हो। हिजो 2072 सालमा संविधान जारी गर्ने अन्तिम क्षणमा हामी उभिएका थियौँ। काठमाडौँको बानेश्वरको संविधान सभा भवनभित्र धेरै रस्साकसी भइरहेको थियो। यो देश बहुजातीय हो, बहुसांस्कृतिक हो, बहुधार्मिक देश हो भने त्यति बेला जारी हुन लागेको संविधान रूपी ऐनामा सबै जात र जातिको अनुहार देखिनु पर्दछ। त्यतिखेर जारी हुन लागेको संविधान भित्रका अक्षरहरूमा चण्डीका गाथाहरू पनि समेटिनु पर्दछ। तामाङले नाच्ने तामाङ सेलो अनि शेर्पाले नाच्ने स्याप्रो नाच, मगरहरूले मनाउने माघी पर्वहरू पनि, त्यसका झल्कोहरू पनि त्यो संविधानमा आउनुपर्दछ भनेर हामी त्यो बानेश्वरको संविधान सभाभित्र छलफल गरिरहेका थियौँ, बहस गरिरहेका थियौँ। त्यही कारणले आजको संविधानको सन्दर्भमा कतिपयले नेपालको संविधान अपुग भयो भनेर भन्ने गरेका पनि छन्। अझै जनजातिहरूलाई, अझै दलित र महिलाहरूलाई, किसान र मजदुरहरूलाई अधिकारको हिसाबले यो अलिकति कमजोर भयो, अझै अपुग छ भनेर पनि भन्ने गरेका छन्। तर एउटा सत्य कुरा के हो भने हिजो यो देश कुनै बेला राणाहरूको जस्तो मात्रै देखियो, कुनै बेला यो देश सारको जस्तो मात्रै देखियो, तर आज यो संविधान रूपी ऐनामा यो अहिलेको वर्तमान संविधानले वास्तवमा सबै जाति, सबै भाषा, सबै भाषी र सबै संस्कृतिको रक्षा गर्ने एउटा अठोट गरेको छ। त्यो संविधान प्राप्त हामीले गरेका छौँ। यस कारणले म यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। सवाल यसको कार्यान्वयनको छ। कहिलेकाहीँ हामीले भन्ने गर्छौँ कि जुनसुकै संविधान आफैमा कार्यान्वयन हुँदैन, यसलाई कार्यान्वयन गर्ने भनेको अहिलेका तिनवटा सरकारहरू, राजनैतिक दलहरू, तिनवटा सरकार भनेको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तिनवटा सरकारको सृजनात्मक पहलकदमी र सोच चिन्तनका आधारमा मात्रै संविधान लागू हुने हो, यसले पूर्णता पाउने हो। कतिपय कुराहरूको अभाव छन्, पुगेका छैनन् होला, तर हामीले भन्यौँ त्यो जति बेला हामी संविधान जारी गर्दैथ्यौँ, यो अहिले जे प्राप्ति भइरहेको छ प्राप्त गरौँ, कहिलेकाहीँ गोजीको टिप्न, भुइँको टिप्न खोज्दा गोजीको पनि उम्कन्छ। अहिले गोजीमा जति प्राप्ति हो त्यसको संरक्षण गरौँ, भुइँको टिप्न खोज्दा गोजीको नझरोस्, त्यस कारण अहिले संविधान जारी गरौँ। कतिपय कुरा अपुग होला, अझै पूर्ण छैनन् होला अधिकारको हिसाबले, तर प्राप्त उपलब्धिको रक्षा गरौँ, थपका लागि सङ्घर्ष गरौँ। यो नै वैज्ञानिक पद्धति हुन्छ, यो नै वैज्ञानिक विधि हुन्छ, यसले नै हामीलाई सही ठाउँमा पुर्याउँछ भन्ने एउटा निष्कर्षका आधारमा संविधान जारी हो। म आज वास्तवमा हाम्रो देश बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक देश भनेर भनिरहेको बेला वास्तवमा एउटा सच्चाइलाई महसुस गर्दै यो बाइन सिंह तपाईँहरूले आफ्नो पाठ्यक्रम निर्माण गर्नुभएको छ। भाषाको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा मैले एउटा कुरा भन्ने गरेको छु, कसै कुनै जातिको, कुनै समुदायको पहिचानलाई समाप्त पार्नु छ, उसको चिनारीलाई, उसको इतिहासलाई खत्तम गर्नु छ भने बम हान्नु पर्दैन, मेसिन गन चलाउनु पर्दैन, हाइड्रोजन बम प्रयोग गर्नु पर्दैन। उसको भाषा, उसको संस्कृति दिनमा एउटा शब्द गर्दै समाप्त पारिदियो भने उसको सारा इतिहास समाप्त हुन्छ। त्यस कारणले आजको सन्दर्भमा यही कुरालाई गर्दै भावी सन्ततिहरूलाई आज बोलिएको भाषा हस्तान्तरण गर्नुपर्दछ। भावी सन्ततिहरूलाई आजको यो संस्कृति हस्तान्तरण गर्नुपर्दछ। यस महसुसीका साथ आज तपाईँहरूले सारी किमको कल्पना गरिरहनु भएको छ, बाइन सिंहको यो पाठ्यक्रमको सिर्जना गरिरहनु भएको छ। यस अर्थ कि वास्तवमा यो यति यो पनि भन्न चाहन्छु, यो बाइङ भाषा, बाइङहरूले बोल्ने भाषा केवल बाइङ जातिहरूको मात्रै यो सम्पत्ति होइन,
यो नेपाल सरकारको र नेपाल राज्यको सम्पत्ति हो भन्ने कुरालाई हामीले महसुस गर्न जरुरी छ। जबसम्म राज्यले त्यो महसुस गर्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो भाषा संस्कृतिको रक्षा हुन सक्दैन। त्यही अर्थमा राज्यले देशले सकेरी भोलिका दिनमा अतिक्रमित भएर अस्तित्वको रक्षाको एउटा चाहिँ लडाइँमा चाहिँ हामी पुग्न नपरोस् भन्नका लागि जरैदेखि स्कुल तहैदेखि विद्यालय तहैदेखि विद्यालयको पाठ्यक्रमै समावेश गर्ने एउटा योजना बाइङ किराँत मुल्क्युमले लियो र यहाँहरू सबैलाई थाहा छ कि केन्द्र सरकारले देशभरि सबै मातृभाषाका लागि एउटै कुरा बोल्ने गरेको छ कि स्थानीय तहलाई प्रदेशको सरकार, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारका आफ्ना आफ्ना अधिकारहरू छन्। स्वाभाविक रूपमा बाइङ भाषा ओखलढुङ्गा जिल्लाको सन्दर्भमा भन्नुहुन्छ भने मूलत चिसङखुगडी गाउँपालिका, त्यसपछि मानव भन्ज्याङ गाउँपालिका, त्यसपछि सिद्धिचरण नगरपालिका, त्यसपछि मोलुङ गाउँपालिकामा बाहेक त्यसमा पनि सबै होइन सीमित ठाउँहरूमा बोलिने भाषा हो। यसको लागि केन्द्रको नीति भन्दा स्थानीय सरकारको नीति प्रभावकारी हुन्छ, प्रदेशको नीतिभन्दा स्थानीय तहको नीति प्रभावकारी हुन्छ। हो, यही कुरालाई मध्यनजर गर्दै स्थानीय सरकारले आफ्नो मातृभाषा आफ्नो कार्यक्षेत्रभित्र पर्ने विद्यालयहरूमा एउटा ऐच्छिक विषयको रूपमा राख्न सक्दछ र यसमा छुट्टै कक्षा सञ्चालन गर्ने भन्ने कुरा होइन र एउटा चाहिँ ऐच्छिक कक्षा सञ्चालन गर्दाखेरि एउटा भोकेसनल सब्जेक्टका रूपमा राख्दाखेरि स्वाभाविक रूपमा त्यो बाइङ जहाँ विद्यार्थीहरूको सङ्ख्या अधिक छ त्यहाँ बाइङ भाषा, तामाङहरूको सङ्ख्या अधिक भएका ठाउँमा तामाङ भाषा, सुनवारहरूको सङ्ख्या अधिक भएको ठाउँमा सुनवार भाषा, मगरहरूको सङ्ख्या अधिक भएको ठाउँमा एउटा मगर भाषा ऐच्छिक कक्षाको रूपमा राख्ने त्यहाँ शिक्षकको प्रबन्ध गर्न साथ स्वाभाविक रूपमा त्यसकै महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। भाषा एकैचोटि ठुलो भएर सिक्दा भन्दा आफ्नो बोलीचालीको भाषामा आफ्नो चाहिँ दैनन्दिनको भाषामा सिक्न पायो भने छिटो सिक्छ भन्ने कुरा यो सिकाइ प्रविधिसँग जोडिएको विषय हो र एउटा विद्यार्थीलाई घोका र मातृभाषा पढेको एउटा तामाङ एउटा शेर्पाको छोरोलाई जबरजस्त नेपाली भाषा सुरुमै पढायो भने वास्तवमा राजनीतिमा कखरा सिक्दै गरेको मान्छेलाई कालमार्क्सको पुँजी पढाए जस्तो हुन्छ, द्वन्द्ववाद पढाए जस्तो हुन्छ, आत्तिएर भाग्छ। त्यस कारणले पनि बच्चालाई स्वाभाविक ढङ्गले कि आफ्नो मातृभाषामा पठन पाठनका लागि सजिलो होस् भन्नका लागि पनि त्यो गुणस्तरीय शिक्षा प्रदान गर्ने र त्यो मातृभाषा बोल्ने विद्यार्थीहरूलाई छिटोभन्दा छिटो गुणस्तर शिक्षा प्रदान गर्नका लागि पनि मातृभाषाको आकर्षण हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कोणबाट हेर्नुहुन्छ भने कि एउटा ठुलो छलाङ हामी मार्न सक्छौँ, यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र ओखलढुङ्गा जिल्लाको सन्दर्भमा मात्र होइन अब 8 जिल्लामा बोलिने बाइङ भाषा तपाईँ सम्पूर्ण भाषाभाषी साथीहरूलाई पनि यो एउटा अवसरको कुरा हो र सबै जिल्लाका साथीहरूले यसमा गम्भीरतापूर्वक लिनुभएको छ भन्ने मलाई लाग्दछ। जहाँसम्म प्रतिबद्धताको कुरा हो यो तपाईँहरूले सारी खेम पनि आफ्नो संस्कृतिको रक्षाका लागि एकातिर संस्कृतिको रक्षाको लागि सारी खेमको कल्पना गर्नुभएको छ, अर्कोतिर भाषाको रक्षाका लागि तपाईँहरूले यो बाइङ सिकको पाठ्यक्रम निर्माण गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण कार्य दुइटै एकैचोटि गरेर तपाईँहरूले जुन एउटा नयाँ इतिहास रच्नुभएको छ तपाईँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। पोपराज राईज्यू जो लामो समय वास्तवमा चाहिँ निजामती क्षेत्रमा रहेर काम गर्नुभयो, आउने बित्तिकै सामाजिक क्षेत्रमा जुन प्रकारको योगदान दिइरहनु भएको छ, महासचिव धीरेन्द्र रुमदारीजीदेखि लिएर सबै भाइ दाजुभाइ तथा दिदीबहिनीहरूको म दैनिक जसो जुन प्रकारको गतिविधि देखिरहेको छु तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। गएको वर्ष पनि मलाई तपाईँहरूको राष्ट्रिय सम्मेलनमा आमन्त्रण गर्नुभएको थियो र मैले बोलेको थिएँ कि ओखलढुङ्गामा अस्ति मैले यो तपाईँहरूले ओखलढुङ्गामा निर्माण हुन लागेको बाइङ के त्यसलाई के भन्नु एउटा सङ्ग्रहालय
को स्टालमा हामी निर्माण गर्दैछौँ भनेर भन्नुभएको थियो र मैले अध्यक्षज्यूलाई मेरो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको प्रमुख मै छु र मैले केही बजेट विनियोजन गर्नुपर्छ कि भनेर सोद्धाखेरि अब हामी डिपिआर बनाउँदैछौँ डिटेल कार्ययोजनासहित तपाईँहरूलाई तपाईँहरूका आउँछौँ भनेर भन्नुभयो र मैले वास्तवमा त्यसो भए अर्को वर्षका लागि तयार हुँदा हो हुन्छ मान्यज्यू भनेर उहाँले भन्नुभयो र मेरो चाहिँ अब आफू जुन निर्वाचन क्षेत्रबाट जहाँबाट निर्वाचित हो त्यहाँ खर्च हुने गरी खर्च गर्नुपर्ने प्रावधान भएकोले त्यो कार्यक्षेत्रभन्दा बाहिर निस्केर गर्न पाइँदैन तर अघि नै भन्नुभयो कुलुङ राई कम्युनिटीको गोकर्णेश्वरमा एउटा केन्द्रीय भवन बन्न लागेको सन्दर्भमा मसँग कृष्ण राईजीसँग मेरो साथी पनि हो हामी सँगसँगै विद्यार्थी आन्दोलनमा काम गरेको कुराकानी भएको थियो र उहाँले त्यहाँ चाहिँ हरेक वर्ष चण्डी चाहिँ को लागि एउटा प्रबन्धन गर्ने मेरो विचार छ भनेर भन्नु पनि भएको थियो र फेरि त्यसै गरी यहाँ कोटेश्वरमा निर्माण भइरहेको सुनार सेवा भवनको सन्दर्भमा पनि त्यहाँको साथीहरूले कुरा राख्नुभएको थियो मैले त्यहाँबाट निर्वाचित त्यो निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय माधव कुमार नेपालज्यूसँग कुराकानी गर्ने त्यो सुनार सेवा भवनको लागि पनि त्यहाँ अलिकति थोरै बजेट त्यहाँबाट छुट्याइदिनु भयो ठिक त्यसै गरी म विश्वास दिलाउन चाहन्छु तत्काल तपाईँहरूले अगाडि प्रक्रिया अगाडि बढाउनु भयो भने काठमाडौँमा बन्ने कुनै पनि ठाउँमा जग्गा प्राप्ति भइसकेपछि त्यसका लागि बजेट विनियोजन गर्नका लागि यहाँका सांसदहरूसँग दरो खरो कुरा पुर्याउने जिम्मा एकेरा सुनगुवारको भयो त्यो पनि विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु दोस्रो कुरा उहाँ जिल्लाको सन्दर्भमा मैले यसपटक यता बाहिनहरूको अहिले तत्काल निर्माण कार्य थाल्न बाँकी रहेको कारणले गएको अघिल्लो साल मैले संविधान सभाको सदस्य हुँदाखेरि जनजाति महासङ्घको भवनलाई मैले बजेट छुट्याइदिएँ र यो साल उम्बुले राईहरूको पनि उम्बुले किराँतहरू पनि ओखलढुङ्गा जिल्ला चाहिँ उम्बुले किराँतहरूको पनि राजधानी रहेछ उम्बुमा बन्दै गरेको सलेवा पार्कलाई र तल माझी गाउँमा बन्दै गरेको माझीहरूको सङ्ग्रहालय निर्माणका लागि महत्त्वपूर्ण रकम छुट्याइदिएको छु म विश्वास दिलाउन चाहन्छु तपाईँहरूले ओखलढुङ्गा जिल्लामा निर्माण गर्ने र विभिन्न भौतिक पुनर्संरचनाको निर्माणका लागि सांसद एकेरा सुनार तपाईँहरूको साथमा छ यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु त्यसका लागि तपाईँहरूले प्रपोजल अगाडि बढाउनुहोस् त्यो मेरो दायित्व पनि हो मेरो कर्तव्य पनि हो यस रूपमा यहाँहरूले बुझिदिनुहुन अनुरोध गर्न चाहन्छु फेरि पनि शैक्षिक क्षेत्रमा होस् वा राजनीतिक क्षेत्रमा होस् वा सांस्कृतिक र सङ्गीतको क्षेत्रमा होस् वा सामाजिक सेवाको क्षेत्रमा होस् वा विभिन्न पेसा र व्यवसाय व्यापार लगायतका क्षेत्रमा होस् तपाईँहरू सबैलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र स्वाभाविक रूपमा आजको प्रतिस्पर्धाको दुनियाँमा आजको प्रतिस्पर्धाको युगमा कि अब हामीले आफूलाई जुनसुकै क्षेत्रमा त्यतिकै सबल र प्रतिस्पर्धाका लागि खरो उतार्ने गरी अगाडि बढ्ने सन्दर्भमा हामी सबैलाई सफलता मिलोस् फेरि पनि बाहिङ जातिको भाषाको रक्षाको निम्ति संस्कृतिको रक्षाको निम्ति जुन बाहिङ किराँत मुल्किमले जुन प्रकारको कार्यक्रम अगाडि बढाइरहेको छ एकपटक हार्दिक बधाई र शुभकामनाका साथ फेरि पनि एकपटक आमन्त्रण गर्नुभयो केही भनाइ राख्ने अवसर दिनुभयो आज नै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा प्रतिनिधि सभामा सरकारले 2 वर्ष पुरा गरेको सन्दर्भमा सम्बोधन कार्यक्रममा सरिक भएर आउँदाखेरि केही समय ढिला भयो यसका लागि क्षमा माग्दै पुनः यहाँहरू सबैलाई बधाई र धन्यवादका साथ मेरा भनाइहरू अन्त्य गर्छु हस्त नमस्कार अभिवादन धन्यवाद